नमस्कार दर्शकवृन्द, म स्मिता खवास फेरि पनि तपाईहरुलाई स्वागत जनाउँदछु एसके लाइभ सिलिगुडीबाट। आज हामी हाम्रो साथमा हुनुहुन्छ दार्जिलिङको एमएलए निरज जिम्बाज्यू अनि हामी उनीलाई वेलकम गर्दछौँ आज यो डिस्कसनमा, जुन चाहिँ हाम्रो हिजो प्यानल भइरहेको थियो त्यसको सन्दर्भमा लिएर पुरा कमेन्टहरु जनता थ्रु आएर चाहिँ त्यही कारण आज हामी निरज जिम्बाज्यूलाई बोलाएर डिस्कसनलाई क्लियर गर्नु लागि बसिरहेको छौँ। हामी उहाँसँग बात गर्नेछौँ आज। हिजो जुन चाहिँ प्यानललाई लिएर जनताले पुरा रियाक्सनहरु देख्छ हो दाजु, अन्त त्यसको सन्दर्भमा आज तपाईसित बात गर्न लागिरहेको छौँ। जुन चाहिँ विधानसभा इलेक्सन भित्र पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर जुन चाहिँ गठबन्धन गरेको छ जिएनएलएफले, राइट? अन्त त्यो इफ यो 2021 को इलेक्सनमा केही पर्मानेन्ट पोलिटिकल सल्युसन भएन भने हामी गठबन्धन तोड्ने छौं भन्ने कुरा पनि हिजो मिटिङबाट जाहिर भएको छ। त्यसमा तपाई के भन्न चाहनुहुन्छ? एक्ज्याक्टली, अब हिजोको जुन प्यानल थियो, द प्यानल इन इटसेल्फ वाज भेरी कम्पिटेन्ट प्यानल। कम्पिटेन्ट इन द सेन्स लाइक जुन प्यानलिस्टहरू हुनुहुन्थ्यो उहाँले आफ्नो पार्टीको पक्ष एकदम खुलेर राख्नुभयो र उहाँहरू दे वर भेरी कम्पिटेन्ट। सुमन पाठकजी, एनबी खवास सर, अजय एडवर्ड्स एन्ड केशवराज पोखरेल आफ्नो आफ्नो पार्टीको उनीहरू दिग्गजहरू हुन् र त्यो विषयमा अब म विशेष टीका टिप्पणी या एनालिसिस गर्न सक्दिनँ, बिकज आई एम नट अ पोलिटिकल एनालिस्ट। म स्वयं एउटा पोलिटिकल पार्टीको एउटा कार्यकर्ता भएकोले गर्दा एनालिसिस त म गर्न सक्दिनँ, टीका टिप्पणी गर्नु मिल्दैन। तर अब जुन प्रश्न भन्नु भइरहेको छ कि जिएनएल पार्टीको ले चाहिँ अब यो रिकन्सिडर गर्ने इफ पोलिटिकल सल्युसन नभएको खण्डमा हो, त्यसमा त मैले व्यक्तिगत आफ्नो स्टेटमेन्ट पनि दिएको छु कि एउटा भारतीय जनता पार्टीले जसले यो पोलिटिकल कमिटमेन्ट गर्यो, पोलिटिकल कमिटमेन्ट, पोलिटिकल रेजोल्युसन अन द गोर्खाज भनेको छ उसको आफ्नो संकल्प पत्रमा। अन्त त्यो फेरि बीजेपी कुनै यस्तो पार्टी हैन, वी मस्ट नट टेक बीजेपी भेरी लाइटली। पाहाडमा बीजेपीलाई एकदमै फ्यातुलो बनाउने चेष्टा छ। एउटा इज अ पार्ट अफ द पोलिटिकल प्रोपोगेन्डा बाई द स्टेट मसिनरीज और दोज हु आर द स्टूज अफ द स्टेट मसिनरी। बीजेपी त अब एउटा नेसनल पार्टी हो जसको अब एउटा बहुसङ्ख्या छ, बहुमत छ, जसको प्रधानमन्त्री छ र जसको ग्राफ चाहिँ पोलिटिकल ग्राफ चाहिँ एभ्री डे इट इज राइजिङ। अस्ति भर्खर इन्डिया टुडेको जुन स्टडिजहरू आयो, उनीहरूको सर्वेहरू आयो, प्राइम मिनिस्टर मोदी इज द मोस्ट पपुलर प्राइम मिनिस्टर इभन टुडे। And in the history, Indian political history, I believe यतिको populist prime minister छैन, both internationally and nationally, after Pandit Jawaharlal Nehru। र बीजेपी को सन्दर्भमा के छ भने उसको घोषणा पत्रलाई खेलाइचिलिनु हुँदैन हाम्रो मान्छेले। तर हिजो प्यानलमा त दाजु तपाईले पनि सुन्नुभयो होला, केशव दाजुले जुन चाहिँ बीजेपी सिरियस छैन दार्जिलिङको पोलिटिकल पर्मानेन्ट सल्युसनको लागि भनेर भन्नुभयो, त्यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? अब केशव भाइले 10 वर्ष त अब त्यो बीजेपीलाई सघाएको फर द पोलिटिकल कन्भिनियन्स। केशव भाइले जसवन्त सिंहको राप लापेको, एसएस आलुवालियाको राप उयो गरेको उनीहरै नै हो। जब मैले भनेको हो त्यो म्यानिफेस्टोमा एउटा शब्द डिली डाली भएको छ, हिजो कतिवटा प्यानलिस्टले एक्सेप्ट पनि गर्यो। र हेर्नुहोस्, योपालि क्याटेगोरिकली एन्ड भेरी स्पेसिफिकली बीजेपीले आफ्नो नेसनल म्यानिफेस्टो, अरूले त म्यानिफेस्टो भन्छ, यो म्यानिफेस्टो भनिने प्रथा छ, घोषणापत्र हामीले भन्छौँ, तर बीजेपीले यसलाई अर्कै तरिकाले यसलाई सङ्कल्प पत्र भन्छ। सङ्कल्प बीजेपी एउटा सङ्कल्प लिएको, एउटा कमिटमेन्ट कि यो चाहिँ म गर्छु भनेर। पेज नम्बर 34 प्यारा 20 र 21 मा पोलिटिकल रेजोल्युसन अन द म्याटर अफ गोर्खा भनेर छ। तपाईले एन्टायर बीजेपी को घोषणा पत्र हेर्नुभयो भने पोलिटिकल रेजोल्युसन अन द म्याटर अफ लद्दाखिज, पोलिटिकल रेजोल्युसन अन द म्याटर अफ नागाज, पोलिटिकल रेजोल्युसन अन द म्याटर अफ बोडोज भनेर छैन। तर उनीहरूले पनि न्याय पायो, उनीहरूले पनि न्याय पाएको छ। हाम्रो त यहाँनिर छैन, उनीहरूले न्याय पायो।
र योमा उल्लेखित सब कुराले सिस्टमेटिक वेमा समय अनुकूल समय प्रतिकूल हिसाबमा यसले जस्टिफिकेसन पाउँदै गएको छ। राम मन्दिरको इस्यु छ, हाम्रो भन्दा पनि बादमा छ, हाम्रो त 2021 मा छ, उनीहरूको त 29-30 मा छ। कल्चरल हेरिटेज भनेर त्यहाँ इन्कर्पोरेट गरेको छ र सुप्रिम कोर्टले राम मन्दिर भयो, आर्टिकल 370 भयो हैन, आर्टिकल 370 भयो, सीए एनआरसीहरू हुनेवाला सीए पनि भयो, ट्रिपल तलाकको भयो, मेजर लेबर एक्ट्सहरू हुँदैछ, मिनिमम वेजेसहरूको जो उसले उल्लेखित गरेको छ हुन्छ र हाम्रो पनि हुन्छ। र यसपालि चाहिँ पहिलाको जस्तो द बीजेपी विल सिम्पेथेटिकली एनालाइज एन्ड एप्रोप्रिएटली कन्सिडर द लङ पेन्डिङ इस्युज एस अफ द गोर्खाज भन्ने छैन। यहाँ स्ट्रेट फरवर्ड छ, वी पर्मनेन्ट पोलिटिकल सल्युसन के हो तपाईँहरूको भन्छ नि। हामीले त पर्मनेन्ट पोलिटिकल सल्युसन त बीजेपीको पो त, बीजेपीले कमिटमेन्ट गरेको छ, जिएनएलए पार्टीले कमिटमेन्ट गरेको होइन, गोर्खा जनमुक्ति मोर्चा विमलजीले कमिट गरेको होइन, यो त बीजेपीले वी भनेको बीजेपी आर कमिटेड टु वर्किङ टुवर्ड्स फाइन्डिङ अ पर्मनेन्ट पोलिटिकल सल्युसन टु द इस्युज अफ दार्जिलिङ हिल्स, सिलगढी, तराई एन्ड डोज भन्दैछ। उसको कमिटमेन्ट हो, उसलाई सोध्नुपर्छ, उसलाई सोध्नुपर्छ। 10 वर्ष उनीहरू थियो, हामी थिएनौँ, उनीहरूले हालेको घोषणापत्रमा उनीहरूको म्याटर गएको। अन्त उहाँले यस्तो पनि भनेको थियो, जुन चाहिँ 6 शेड्युल छ त्यो चाहिँ फुल एन्ड फाइनल अग्रिमेन्टको लागि साइन गरेको भन्नुभएको थियो होइन, 6 शेड्युल केशव दाजुले भन्नुभएको थियो। अन्तखेरि जुन चाहिँ जिटिएमा चाहिँ उनीहरूले भन्नुभएको छ किपिङ अन डिमान्ड अफ गोर्खाल्यान्ड छ भनेर भन्नुहुँदै थियो होइन, त्योमा तपाईँले के भन्नुहुन्छ? हेर्नुहोस्, यो मूर्ख बनाउने कुरोहरू हो, इन्टरप्रिटेसन। केशवराज पोखरेल एउटा ज्ञानी मान्छे हो, फिजिक्स पढेको हो, राम्रो उसको स्टडी, उसको कलिग्सहरूलाई कुरा गर्दा यस मैले पनि हेरेको, एनालाइज हुन्छ पोलिटिक्समा कि एउटा ब्राइट स्टार हो। आई हेभ नो हेजिटेसन इन सेइङ केशव भाइ पोलिटिकल होराइजनमा, गोर्खाहरूको पोलिटिकल होराइजनमा एउटा प्रोस्पेक्ट पनि हो, एउटा इज अ ब्राइट स्टार इन गोर्खा पोलिटिक्स। तर यसरी भाइले मिसइन्टरप्रेट गर्नु हुँदैन, या जानी जानी गरेको त झन् गल्ती हुन्छ। तर अब फिजिक्सको स्टुडेन्ट हो, इन्टरप्रिटेसन भन्ने सब्जेक्ट भाइले पढेको छैन र उसले भाइले भन्दैछ कि हाम्रो जेएनएलएफको 6 शेड्युलको अग्रिमेन्ट चाहिँ फुल एन्ड फाइनल सेटलमेन्ट हो र दार्जिलिङ गोर्खा 6 शेड्युलको अग्रिमेन्ट 6 शेड्युलको चाहिँ फुल एन्ड फाइनल हो, जिटिएको चाहिँ वाइल नट ड्रपिङ द डिमान्ड अफ गोर्खाल्यान्ड हो है। केही मात्रामा हिजो हाम्रो पार्टीको तर्फबाट अजयजीले पनि यसको क्ल्यारिफिकेसन दिएको छ। तर अब म त एउटा कानुनको विद्यार्थी शोधार्थी भएको हिसाबले र इन्टरप्रिटेसन मेरो मास्टर डिग्रीको सब्जेक्ट भएको कारणले गर्दा चाहिँ म के बताउन चाहन्छु भनेपछि चाहिँ हेर्नुहोस्, उहाँले मिस्चिभियस रुल अफ इन्टरप्रिटेसन दिँदै मिस्चिफ गरेर, मिसइन्फर्म गरेर, झुक्क्याउने कोसिस गरेर उहाँले के भन्नु खोज्दैछ, एउटा वर्ड खालि कोट गरे नि उहाँले। जसरी पहिला म 6 शेड्युलको अकर्डको विषयमा गरौँ, एमओएसको विषयमा गरौँ, म जनतालाई यो एकदमै बुझ्नुपर्छ। उहाँले पनि बुझेको छैन होला, नभए ढाँट्ने मान्छे त होइन केशव रावले तो पढेको। अब हो, अब कतिवटा बाध्यता होला उहाँहरूको हुनसक्छ, पोलिटिकल कम्पल्सन, तर यसरी ढाँट्नु चाहिँ मिल्दैन। त्यति अब ज्ञानी मान्छेले त्यसरी ढाँट्नु सक्दैन। त्यो भएर चाहिँ उसले एउटा जनता कन्फ्युजमा छ, अन्यलमा छ। जनता, people have the right to know and people has to be informed the right thing, otherwise it's a crime. Disinformation is a crime because you will be creating a situation of chaos. राम्रो चीजलाई हाम्रो मान्छेले राम्रो चीज भित्राउँदा यो थाहा पाएन नि, त्यति बेला यो मिसइन्फर्मेसन भएको हो नि त। त्यही भएर जनता पुरा कन्फ्युज छ। सोशल मिडियामा पनि तपाईले पनि देख्नुभयो होला भिडियो भाइरलहरू छ, मेरो भिडियोहरू डिस्टर्ट गरेर कोही बेला चलाइदिन्छ। यो सोशल मिडियामा ठिकै छ, मान्छेले गर्छ, तर एउटा जिम्मेवारी औदाको मान्छे, एउटा जिम्मेवारीको पोस्टमा बसेको मान्छेले चाहिँ यसलाई न इन्करेज गर्नुपर्छ, न यसलाई प्रमोट गर्नुपर्छ, न यसलाई फेसिलिटेट गर्नुपर्छ, सत्य बताउनुपर्छ। यो हाम्रो 6 शेड्युलको एमओएसमा क्लियरली लेखेको छ, दिस प्रिन्सिपल मेमोरान्डम अफ सेटलमेन्ट इज द फुल एन्ड फाइनल सेटलमेन्ट हो। उसले केवल यो त 6 शेड्युलको फुल एन्ड फाइनल भयो, तर अलरेडी मुनि पनि पढ्नुपर्छ। यो त एक प्याराग्राफ छ,
यसमा लेखेको छ इज द फुल एन्ड फाइनल सेटलमेन्ट अफ द दार्जिलिङ हिल एरिया इस्युज अफ द गोर्खाल्यान्ड डिमान्ड होइन, अफ द पर्मानेन्ट पोलिटिक्स अफ द दार्जिलिङ हिल एरिया। दार्जिलिङमा त हिल एरियामा धेरै इस्युज हुन्छ नि त। अफ द दार्जिलिङ हिल एरिया इस्युज एन्ड नो फर्दर डिमान्ड इन दिस रिगार्ड वुड बी एन्टरटेन। यो एग्रिमेन्ट चाहिँ के को एग्रिमेन्ट हो केशव भाइ? यो एग्रिमेन्ट के को एग्रिमेन्ट हो? केशव भाइलाई प्रश्न, र केशव भाइ जस्तो धेरै केशव भाइहरूलाई पनि प्रश्न हो। यो एग्रिमेन्ट चाहिँ केवल अनि केवल 6 शेड्युलको एग्रिमेन्ट हो, गोर्खाल्यान्डको एग्रिमेन्ट होइन। यो 6 शेड्युलको एग्रिमेन्ट भएकोले यही 6 शेड्युलको चाहिँ 6 शेड्युल पनि त दार्जिलिङ हिल एरियाको इस्यु हो, एउटा अल्टरनेटिभ टु द काउन्सिल भनेर थापेको। यसै कारण यो एग्रिमेन्ट इन रिगार्ड टु 6 शेड्युलको सन्दर्भमा चाहिँ यो फुल एन्ड फाइनल सेटलमेन्ट हो। अब यो 6 शेड्युलमाथि बढोत्तरी, पद उन्नति, एडिसनल यो माग्ने त्यो माग्ने हुँदैन भनेर उल्लेखित गरेको एउटा आर्टिकल हो। तर फेरि कन्ट्राडिक्सन यही एग्रिमेन्टको 11 नम्बर क्लजमा जहाँ फुल एन्ड फाइनल सेटलमेन्ट यसको आफ्नै विरोधाभास आफै गरिरहेको छ। The implementation of this memorandum shall be periodically reviewed by the government of West Bengal with DGHC भनेर भनेको छ। फेरि फुल एन्ड फाइनल भयो, पिरियोडिकली रिभ्यू किन हुन्छ? करेक्ट इन्टरप्रिटेसन। मैले गल्ती गरेँ हो, म एउटा पोलिटिकल पार्टीको ब्रान्ड हो, मैले आफ्नो मुद्दालाई अगाडि मैले गल्ती गरेको हुँ। भाइहरूको त धेरै चिनाजाना छ नि त, दिल्ली, कलकत्ता, विजय दाजुको त पी राजाहरूसँग कनेक्सन छ, इन्डियाको हाइएस्ट पेड सुप्रिम कोर्टको लयरहरूसँग छ होइन। विनय दाजुले त चिनाएको छ नि त दिल्लीमा धेरै। तपाईँहरूको गएर सोध्नुहोस् न त, भाइलाई पनि थाहा छ होला, दार्जिलिङमा पनि गरिदिन्छ। लन्डनबाट एलएलएम गरेको तपाईँहरूकै पार्टीको हाम्रो अनरेबल तरङ्गा पण्डित सरले पनि यो सोध्नु, टाढो जानु पर्दैन, राम्रो राम्रो लयरहरू छ दार्जिलिङमा। तरङ्गा सरलाई सोध्नु नि यो के लेखेको सर बुझाइदिन्छ भाइलाई, र मिसइन्फर्म नगर्नु। तपाईँहरूको एग्रिमेन्ट चाहिँ झन् गल्ती, अलिकति टाइम दिए बिकज दिस इज भेरी इम्पोर्टेन्ट। तपाईँको एग्रिमेन्ट छ नि यो जिटिए एग्रिमेन्टमा चाहिँ यस्तो डिली ड्याडी गरेको छ। लाटा लड्छ एक बल्ड्याङ, बाठा स्पट डेड भन्छ। पहिला लाटा लड्छ 3 बल्ड्याङ भन्दैन, अहिले बाठा चाहिँ स्पट भएर स्पट डेड भएको छ। यहाँ हेर्नुहोस् है भाइ, तपाईँलाई अरूले बुझाउँदैन, यो मैले बुझाउँछु। तपाईँको जिटिए एग्रिमेन्टको क्लज 1 मा तपाईँ पढ्नुहोस्, क्लज 2 मा के लेखेको छ राम्ररी सुन्नुहोस्। whereas both the government of India, दिल्लीको गभर्मेन्ट अफ इन्डिया एन्ड द गभर्मेन्ट अफ वेस्ट बेङ्गल, तपाईँहरूकै तल कलकत्ताको, have repeatedly भनेको बारम्बार, emphasized जोड दिएको छ भनेको, repeatedly emphasized the need of keeping this region भनेको हाम्रो गोर्खाल्यान्डको क्षेत्र, keeping this region as an integral part of the state of West Bengal। भारतको केन्द्र सरकार र पश्चिम बङ्गालको राज्य सरकारले यो भूमि हाम्रो गोर्खाल्यान्ड क्षेत्रलाई चाहिँ बारम्बार जोड दिएर यो भूभागलाई चाहिँ बङ्गालको एउटा अभिन्न अङ्ग भनेर राख्नेमा जोड दिएको छ भनेर लेखेको छ। तपाईले त्यसको ठीक तल अलिकति झुकाएर while not dropping their demand for a separate state of Gorkha, while not dropping ड्रप गरेको चिज उठाउन सक्छ, केही फरक छैन। तपाईले ड्रप गरेन ठिकै छ, यो चिज होस् नहोस् सँगै राख्यो। सुभाष घिसिङजीले एकछिन ड्रप गरिदियो, डिजिएचसी अकाउन्टमा ड्रप गरिदियो, आफ्नै चिज त हो, ड्रप गर्नु पनि सक्छ उठाउन सक्छ। तर यहाँ तपाईले while not dropping ठिकै छ, हामी ड्रप गर्दैन, डिमान्ड हो, कसको के डिमान्ड हुन्छ, आफ्नो डिमान्ड ड्रप गर्नुहोस् कि मतलब छैन नि। while not dropping the demand for a separate state of Gorkhaland but has agreed of setting up an autonomous body, यो जिटियो यो के छ यो दुईटा। तर खतरा यिनीहरू कहाँनिर उनीहरू स्पट डेट भयो। प्याराग्राफ 1, 2, 3, 4 क्लज नम्बर 6 मा चाहिँ यस्तो डरलाग्दो यिनीहरूलाई फसाइदियो। अब टाउको थियो, माछा बुद्धिहरू थियो, अब माछा कानेहरूसँग यिनीहरू जुझेको। हाम्रो त सुभाष घिसिङ चाहिँ इस्कुस काने हो, माछामा पनि काँडा हुन्छ, इस्कुसमा पनि काँडा हुन्छ, ऊ चाहिँ खतरा हो। उसले चाहिँ जातिलाई पनि जोगाएर राखेको थियो, माटोलाई पनि जोगाएर राखेको थियो, सुरक्षा दिएको थियो। यिनीहरू भुब्रियो, यहाँ लन्ड्यायो पनि। यिनीहरूले के लेखेको छ सुन्नुहोस्, इम्पोर्टेन्ट हो।
कोर्टमा काम लाग्छ भोलिपछि। अब यो त गर्दा त कन्स्टिट्युसनल म्याटरहरू भएर जान्छ। अब त सडकमा आन्दोलन यिनीहरूले गर्नु सक्दैन, किनभने यहाँनिर क्लियरली लेखेको छ हामीले यिनीहरूले फर डेभलपमेन्टको लागि जिटिए थाकेको एन्ड रेस्टोरेसन अफ पिस एन्ड नर्मल्सी देयर एट। डेभलपमेन्टको लागि राख्यो, डेभलपमेन्ट पनि गरेन, करप्सन भयो। एन्ड रेस्टोरेसन अफ पिस एन्ड नर्मल्सी देयर एट भन्दैछ। पिस एन्ड नर्मल्सी राख्नेले कसरी आन्दोलन गर्छ, कसरी नाराबाजी गर्छ? यिनीहरूले त हतियार सरेन्डर गर्यो, हामीले चाहिँ आर्म सरेन्डर गर्यो, लिटरली आर्म सरेन्डर। आन्दोलन त त्यो हो नि त। यिनीहरूले के सरेन्डर गर्यो? क्यान्डल, मोमबत्ती के सरेन्डर गर्ने? बिचरा नारी मोर्चाहरूले केस काटेको थियो, त्यो सरेन्डर गर्यो भने हुन्छ होइन? यस्तो गरेको थियो नि त। यिनीहरूले यहाँनिर लेखेको छ रेस्टोरेसन एन्ड पिस एन्ड नर्मल्सी। रेस्टोरेसन एन्ड पिस एन्ड नर्मल्सीले आन्दोलन गर्न सक्छ? सक्दैन नि। तर म मेन 6 नम्बरमा आउँछु, त्यो चाहिँ तपाईँको अर्को प्रश्न। यिनीहरूले के लेखेको छ र केमा हस्ताक्षर गर्ने? एन्ड वेराज केशव भाइ जस्तो धेरै अरूलाई पढेर पनि अनपढ, देखेर पनि अन्धो, सुनेर पनि बहिरो, यिनीहरूलाई चाहिँ के भन्नु चाहन्छु भने एन्ड वेराज आफ्टर सेभरल राउन्ड्स अफ ट्राइपार्टाइट डिस्कसन बिट्विन द गभर्मेन्ट अफ इन्डिया एन्ड द गभर्मेन्ट अफ वेस्ट बेङ्गल एन्ड द जिजिएम, तपाईँ जुनबाट उम्रिनु भएको नि त्यही जिजिएम, एन अग्रिमेन्ट वाज रिच्ड। सुन्नुहोस् है, घरमा गएर निहाल्नुहोस्, पढ्नुहोस्, बुझेन भने फोन गर्नुहोस्। दाजुको नम्बर 9832482315। केशव भाइ फेरि याद गर्नुहोस् 9832482315। तपाईँले मलाई फोन गर्नुहोस्। अब दाजुको नातामा म तपाईँलाई सोध्छु नि, तपाईँलाई बताइदिन्छु। फिजिक्सको केही अप्ठ्यारो पर्यो होइन, फिजिक्सको केही कन्सेप्ट मैले बुझेँ, म तपाईँलाई फोन गरेर सोध्छु। राजनीतिको कुनै कन्सेप्ट बुझ्नुभयो भने आई एम ओपन। किनभने तपाईँले जान्नु भनेको धेरै मान्छेले जान्नु, तपाईँसँग धेरै मान्छे छ। तपाईँले नजान्नु भनेको धेरै मान्छेलाई अज्ञानता अन्धकारमा राख्नु। असत्योमा असद्गमय तमसोमा ज्योतिर्गम मृत्युमा अमृतगम। तर असत्योमा सद्गमय, असत्यदेखि सत्यमा जान्छ, तमस अज्ञानतादेखि ज्ञानमा लाँदैछु म। तपाईँले सुन्नुहोस्। An agreement was reached in all respect of all the issues. सबै कुरा जति पनि इस्युजहरू छ सबै कुरामा तपाईँहरूको एग्रिमेन्ट, वी हेभ रिच एन एग्रिमेन्ट अन अल इस्युज भनेको चाहिँ हामी यो बुँदाहरू यो सबै उल्लेखित कुराहरूमा चाहिँ एउटा अग्रिमेन्टमा पुग्यौँ। हामी यस भयो, हामी डन भयो। हामीले डन भनेको कुरा चाहिँ यो 2 नम्बर पनि हामीले मानिलियौँ यो बङ्गालको अभिन्न अङ्ग हो भनेर। बुझ्नुभयो? यही कुरो हिजो केशव दाजुले भन्नु त पुरै कुरा भनेको छ, तर म 1-2 वटा मात्रै तपाईँलाई भन्दैछु होइन। हिजो प्रधानमन्त्री नरेन्द्र मोदीले पार्लियामेन्टमा भाषण दिन्छ, एउटा प्रेसिडेन्सियल स्पिच हुन्छ, राज्यमा गभर्नर्सको स्पिच हुन्छ, त्यसमा चाहिँ एसेम्ब्लीमा डिस्कसन हुन्छ पार्लियामेन्ट। तपाईँले केशवजीले त एउटा ठुलो प्रेसिडेन्सियल एड्रेस गरेको त केशवजीले हो भने केशवजीले अरूले पनि भनेको थियो होइन, त्यही सन्दर्भमा त्यही भनेको त्यही हिजो केशवजीले पुरै भनेको छ, तर अरूले पनि सन्दर्भमा अनि केशवजीले त भन्छ ड्युटी हो। त्यसले गर्दाखेरि त्यसमा म के भन्न चाहन्छु भने चाहिँ सेन्ट्रल गभर्नमेन्टलाई प्रेसराइज जुन चाहिँ गरेको छैन भन्ने हिजो कुरा भयो प्यानलमा। मैले भने त म प्रेसराइज त हाम्रो पार्टी इभन अब गोर्खा जनमुक्ति मोर्चा 1 को साथीहरूले पनि दिँदै होला, प्रेसराइज गर्दै होला। तर कुन प्रकारले गर्दैछ त्यो त अस्ति चिठी आउँदै चाल पाइहाल्यो। बिनु सुन्दासजी र हाम्रो निमा लामाजी जानुभएको थियो र भन्यो कि 3 दिनमा 4 दिनभित्र हप्ता दिनभित्र हाम्रो एउटा पोलिटिकल ट्राइपार्टाइटको लागि उयो हुन्छ। अन्त जिटिएमा रिभ्यू मिटिङ भयो, हामीले चाल पायो कुन प्रकारको उहाँको प्रेसर हो। अब हाम्रो पनि प्रेसर ट्याक्टिस छ, बट वी आर नट प्रेसर ग्रुप्स। हामी पोलिटिकल पार्टी हो, हाम्रो एउटा अन्डरस्ट्यान्डिङ छ। पोलिटिकल अलायन्स हुँदा कुन प्रकारले हामीले समर्थन गर्यौँ। आज साथीभाइले भन्दैछ जिएनएलएफ त जिजिएमको अलायन्स हो, हामी त बिजेपीको अलायन्स होइन भनेर। तर समयअनुसार समय आउँदाखेरि हामी त्यो दस्तावेज पनि हाल्छौँ, जुन हामीले कसरी अलायन्स गरेको, के कन्डिसनमा अलायन्स गरेको त्यो छ नि त हाम्रोमा। हामीले कुन प्रकार ट्यासिट अन्डरस्ट्यान्डिङ हुन्छ। राजनीतिमा सबै उदाङ्गो पार्नु त हुँदैन नि त। यो प्रकारको पोलिटिक्स चाहिँ विमलजीको पालादेखि चाहिँ एकदमै सबै उदाङ्गो गरेर हुँदाखेरि चाहिँ हामीले हार खायौँ। पोलिटिक्समा सिक्रेसी भन्ने पनि जरुरी छ। आफ्नो पत्ता लास्टमा खोल्नुपर्ने, जसकोमा भारी पत्ता हुन्छ त्यो त लास्टमा कन्सियस भएर बिस्तारै खोल्छ नि। तपाईँकोमा हुकुमको 3 एक्का छ भने त तपाईँ अत्तालिनु हुँदैन नि त।
सुहाउँदिनु होइन मेरोमा हुकुम के छ सानो पत्ता छ भनेको जस्तो बस्नुपर्छ नहुनेहरू चाहिँ फेरि अत्तालिरहेको हुन्छ क्या त्यो उनीहरूको त्यो ट्रिक्स हो त्यो प्लेइङ कार्ड्समा पनि एउटा ट्रिक्स हो र अब हाम्रोमा पनि छ मैले पनि प्रेसर दिएको हो नि त म एउटा बिजेपीको विधायक हो अब बिजेपीको विधायक अब म कस्तो स्थितिमा छु म अलिक तपाईँलाई बताउँछु अब म त्यो लास्ट ओभरमा क्रिकेटको लास्ट ओभरमा है लास्ट ओभरमा 6वटा बलमा 36 रन स्कोर गर्नुपर्ने 35 टार्गेट हो 36 स्कोर गरेर पनि जित्ने त्यति बेला मैले बिजेपीको ड्रेस लगाएर जिएनएलएफको ब्याट बोकेर गोर्खा जनमुक्ति मोर्चाको हेलमेट लगाएर गोर्खालीको एकपट्टि प्याड सुमिति मोर्चाको एकपट्टि प्याड र अन्य सानो दलको धेरै चिज लगाएर मैदानमा गएको मैदान पनि इडेन गार्डन बङ्गालको अम्पायर त फेरि ममता ब्यानर्जी बुझ्नु भएन कमेन्टेटरहरू त्यस्तै छ हाम्रो केशव भाइहरू जस्तो उल्टाइ कमेन्ट्री गर्ने क्राउड पनि फेरि कलकत्तामा अर्कोकै छ हाम्रैहरू अर्कोको झन्डा त्यस्तो परिस्थितिमा म छु तर मैले भनेको छु नि नोबलै भन्दा पनि म छक्कै मान्ने हो मान्छे र मैले पनि एउटा भनेको छु कि पर्मनेन्ट पोलिटिकल सल्युसन आजै हुन्छ भन्ने होइन इट विल टेक टाइम इट विल टेक टाइम यस इट विल टेक इट इज अ प्रोसेस पोलिटिकल प्रोसेस म त अन्तर्यामी होइन म ज्योतिषी होइन त्यो कहिले कसरी त्यो त बिजेपीलाई सोध्नुपर्छ हामीले उनीहरूलाई रिक्वेस्ट गर्नु सक्छौँ कि तपाईँले कहिले गर्ने तपाईँले नागाले न्याय नमागी नागा लिडरहरूलाई जङ्गलबाट बर्माको जङ्गलबाट दिल्लीमा बोलाएर ब्रेकफास्टमा टेबल टक गर्नुभयो लद्दाखले कहिले पनि सपनामा नसोचेको युनियन टेरिटोरी बनाइदिनु भयो लद्दाखीहरूलाई बनाएन बोडोहरूलाई तपाईँले स्पेसल इकोनोमिक पोलिटिकल प्याकेज दिएर झन् पावरफुल बनाउनु भयो बोडो टेरिटोरियल काउन्सिललाई त्यस्तै गोर्खाको जुन जेन्युन डिमान्ड छ हाम्रो पनि सूर्योदय होला नि त राजनीतिमा हेर्नुहोस् धेरै कुरोहरू हुन्छ राजनीतिमा धेरै कुरोहरू हुन्छ उनीहरूको बाध्यता हो बिचराहरूले गोर्खाल्यान्ड उनी केशव भाइले भने नि देयर इज नथिङ कल्ड पर्मनेन्सी इन पोलिटिक्स हजुर एनबी दाजुले पनि भन्नुभयो जुन चाहिँ हामीले जुन चाहिँ एउटा पाउँछ नि जुन चाहिँ के भन्छ त्यसलाई व्यवस्था सरी जुन चाहिँ व्यवस्था पाउँछ त्यसलाई नै चलाउनु नसकेको कारणले गर्दा हाम्रो दार्जिलिङ चाहिँ ल्याग भएर जाँदैछ भनेर उहाँले पनि भन्नुभयो नि गलत हो एनबी दाजुले यस्तो भन्छ भनेर मैले सोचेको पनि थिइनँ किनभने एनबी दाजु एकदमै आफ्नो स्टुडेन्ट लाइफदेखि प्रोएक्टिभ हो एक टाइममा त हाम्रो पोलिटिकल पार्टी हाम्रै जिएनएलएफकै अब एउटा प्रडक्ट हो एनबी खवास इज अ प्रडक्ट अफ द जिएनएलएफ पार्टी सबैभन्दा काउन्सिलर पनि होला अन्त उहाँ त आन्दोलनमा पनि थियो काउन्सिल जब रन हुँदाखेरि 15 इयर्स उता काउन्सिलर भएर बसेको र एकदमै एउटा प्रोस्पेक्टिभ काउन्सिलर थियो जसले धेरै आशा गरेको अब फ्युचरमा सेकेन्ड रङ अफ लिडर्समा थियो तर अब धेरै टर्चरहरू हुँदा पोलिटिकल टर्चरहरू हुँदा भिक्टिममा लास्ट मोमेन्टसम्म पनि शिक्षितहरूको लागि हामीसँगै मिलेर आन्दोलन गरेको अरू काउन्सिलरहरूले र्याली निकाल्नु नसक्दा लास्ट मोमेन्टसम्म सर हामी मिलेरै काम गरेको अब मैले एज अ मेन्टर पनि हेरेको बिकज धेरै पढ्ने धेरै अध्ययन गर्ने राम्रो मान्छे हो तर जुन कुरा भन्नुभयो त्यसमा म अलिक तफाक राख्छु सायद जुन कुर्सीमा बस्नु भएको छ जुन औदामा छ त्यसले उहाँलाई बाध्य एउटा ब्यारिकेड गर्छ लगाम लाउँछ त्यो नभन्ने सुभाष घिसिङले त चलाएर देखाएको हो नि त दार्जिलिङ गोर्खा हिल काउन्सिल जब अकर्ड भयो 88 मा 15 वर्ष चलाएर देखाइदियो 15 वर्ष एक्सपेरिमेन्टल बेसिसमा खाली थापेको राजीव गांधी जी ने भन्नुभएको एंड आई हर्ड इट फ्रॉम मिस्टर द हॉर्सेस माउथ आप एक कदम बढ़ाओ दूसरा कदम अपने आप हो जाएगा भनेको अहिले त यो चला किनभने एकैचोटि अब राज्य गठन हुँदाखेरि हाम्रो मान्छे इक्विप्ड थिएन इक्विप्ड राज्य चलाउनु एउटा भाइबिलिटी इकोनोमिक भाइबिलिटी मात्र होइन ह्युमन रिसोर्सेसले पनि हामी हाइकोर्ट हुन्छ फेरि जजेस इम्पोर्ट गर्नुपर्ने डाइरेक्टोरेट्सहरू हुन्छ आफ्नो आइएस केडर्सहरू हुनुपर्छ अब बुझेन धेरै कुरोहरू छ अब धेरै कुरोहरू छ त्यसको लागि हामीलाई एउटा एडमिनिस्ट्रेटिभली हामीले कहिले केही पनि चलाएको थिएनौँ नि त हाम्रो गोर्खाले सुभाष घिसिङले त दार्जिलिङ गोर्खा हिल किनेपछि त यही कागजमा खालि ल्याएको नि
यही कागजमा खाली कागज खाली ल्याएको जिटिए आउँदा त बन्नी बनाया पाएको नि त साथीभाइले त बन्नी बनाया 133 करोड त आपाले छोडिरहेको त्यसमै त आन्दोलन भएको उहाँहरूको अन्त हाम्रो त कागजमा खाली ल्याएको चिज एक एक इटा जोडेर उहाँले काउन्सिल गोर्खालाई एडमिनिस्ट्रेसन हामी भाषण खाली दिने बकवास खाली गर्ने अर्काको गीताङ्गे डाँडामा चाहिँ हामी भयङ्कर हो गीताङ्गे डाँडामा सुकुनाको रेलवे स्टेसनसम्म पनि हामी भयङ्करै हो तर सुकुना काटेपछि चाहिँ हामी के हो तपाईँ हामीलाई थाहै छ बताउनु पर्दैन नि गीताङ्गे डाँडामा त भयङ्कर राजै हो नि हामी युएनलाई पनि च्यालेन्ज गर्ने हो तर यहाँ सुकुनामा आएपछि चाहिँ हाम्रो गति हाम्रो स्थिति औकात भनिन्छ हामीले देखाएको तर यो गोर्खाको औकात हाम्रो वर्चस्व इस्टाब्लिस गर्ने त सुभाष घिसिङ हो नि त र यो जुन एनबी सरले भन्नुभयो हामीले मलाई गल्ती लाग्छ किन उहाँले चलाएको त्यस्तो टाइममा बङ्गालले इम्बार्गो लाउँदा पनि काम गर्नु नदिँदा पनि अटोनोमस भनेर दिएको दार्जिलिङ गोर्खा हिल अटोनोमस काउन्सिल भनेर त अटोनोमी केही थिएन पुरा इन्टरफेरेन्स थियो तर केवल अनि केवल सुभाष घिसिङको एउटा एल्बस लिडरसिपमा बिकज सुभाष घिसिङ वाज जस्ट नट अ लिडर हि वाज अ स्टेट्समन उसको एल्बेस लिडरसिपमा बङ्गालको एउटा मन्त्री पनि ढुक्नु दिएन आफ्नो टेरा फ्रेमा आफ्नो किपटलाई उहाँले जोगाएर राखेको थियो हस्तक्षेप हुनु दिएन र केवल 22 करोडमा केवल 22 करोड एउटा सानो रकममा पनि पहाडमा विकासको मूल फुटाउने चाहिँ केवल अनि केवल सुभाष घिसिङ हो र हामीले चलाएर देखा यिनीहरूले चलाउन सकेन त यिनीहरूले पो चलाउ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन 700 करोड प्लस सेन्टरबाट 300 करोड नाना भातीको पैसा उनीहरूको चेयरम्यानले एक्सेप्ट गर्दैछ प्रदीप प्रधानले यत्रो पैसा आएको कहाँ गयो उसले भन्दै उसको भिडियो छ अडिट गराम चाल पाउँछ आरटीआई गरे निक्लिन्छ कति डिजिएससी को 15 सालमा कति आयो र यिनीहरूको 5 वर्षमा कति आयो जमिन आसमानको यिनीहरूले के गर्यो प्याचवर्क गर्यो हजुर तर पनि हामीले चलाएर देखाएको यसै कारण केन्द्र सरकार खुसी भएर सुभाष घिसिङको दार्जिलिङ गोर्खा हिल काउन्सिलमा काम गराए अडिट भयो मान्छेहरू आयो देख्यो प्रत्यक्ष रूपमा थियो नि त प्रत्यक्ष रूपमा दार्जिलिङ गोर्खा हिल काउन्सिलले गरेको कामहरू प्रत्यक्ष रूपमा हुँदा दिल्लीले पनि केही भन्नु सकेन कलकत्ताले नो भन्नु सकेन यसै कारण यो दार्जिलिङ गोर्खा हिल काउन्सिललाई अपग्रेड गरेर हाईएस्ट फर्म अफ पोलिटिकल अटोनोमी एउटा राज्य हो त्यसपछि युनियन टेरिटरी हो थर्ड फर्म द हाईएस्ट इन द थर्ड सिक्वेन्स 6 शेड्युल अकर्ड हामीलाई गरेको हो नि त हामीले नगरेको बात यिनीहरूलाई किन दिनु मान्दैन किनभने यिनीहरूले त त्यो दिएको चिज पनि बाँदरको हातमा नरेलमा नि त जिते चलाउनै त सकेन आन्दोलन भयो उनीहरूले चलाउने पिरियडमा उनीहरूले आन्दोलन गरे 3-4 चोटि उहाँ अलिकति बोल्छ आन्दोलन त्यहाँ कुनै के हुन्छ आन्दोलन हाम्रो टाइममा पनि 3 वटा राज्य भएको हो त तर एउटा कमिटमेन्ट एउटा पेपरमा कमिटमेन्ट गरेपछि म यसलाई चलाएर देखाउँछु यसलाई सक्सेस बनाएर देखाउँछु भनेर युनियन होम मिनिस्टर प्रधानमन्त्रीको एस्योरेन्स चिफ मिनिस्टरको एस्योरेन्समा एउटा कागजमा मैले हस्ताक्षर गरेपछि त्यो हस्ताक्षरलाई अनर गर्नु पर्यो योलाई लेटर एन्ड स्पिरिटमा अनर गर्नु पर्यो यिनीहरूले गर्नु सकेन र यिनीहरूलाई दिल्लीले पनि पत्याउँदैन कसैले पनि पत्याउँदैन हामीले चाहिँ अनर गर्यौँ लेटर एन्ड स्पिरिटमा यसै कारण डिजिएससीलाई हामीले एफिसिएन्टली चलाएको हो हाम्रो हात टाइट थियो हामीलाई धेरै चिजमा कर्टेल गरेको थियो हस्तक्षेप भएको थियो इन्टरफेरेन्स गरिदिएको थियो डिपार्टमेन्टहरू चलाउनु देख्थेन पैसा रोकिदिन्थ्यो भए पनि उहाँले चलाएर देखाएको हो यसै कारण 6 शेड्युल जस्तो एउटा व्यवस्था जसलाई लिनुको लागि मिजोहरू हजारौं मरे खासी गारो जयन्ताहरू हजारौं मरे माउ अटोनोमस काउन्सिल भनिन्छ त्यहाँ पनि हजारौंले सेक्रिफाई हाम्रो एउटा मुसा नमरी हाम्रो अपडेट भएको थियो त यो त एफिसिएन्सी हो नि एडमिनिस्ट्रेटिभ एफिसिएन्सी सुभाष घिसिङको हामीले चलाएकै हो जिटिए फेलियर हो एक्सेप्टेड उनीहरू त कोर्टमा पनि गएको छ जुन चाहिँ अन्तखेरि हिजो नै समन पाठक दाजुले पनि भन्नुभयो जुन चाहिँ टिएमसी गभर्मेन्टले बोर्डहरू दिनु भइरहेको छ अहिले हिल्समा त्यसले चाहिँ त्यो चाहिँ पोलिटिकलाइज भएर जातमा तोड्ने काम भयो भनेर उहाँले भन्नुभयो त्योमा चाहिँ तपाईँ के भन्नुहुन्छ इन्टेन्सन चाहिँ त्यस्तो थियो इन्टेन्सन चाहिँ थियो
जात जातमा टोराउने। हुनु त उनीहरूले भन्छ यो सोसल इन्जिनियरिङको काम हो, बोर्ड गरेर हुनु त त्यो नि हाम्रो मान्छेलाई लोभ प्रलोभनमा, तर एक्ज्याक्टली अब मिसक्यालकुलेसन थियो टिएमसीको, तर यसले हामीलाई बेनिफिट भयो। बोर्ड चाहिँ केवल बोर्डको चेयरम्यान भाइस चेयरम्यान र एक्जिक्युटिभहरूको लागि खालि भयो, सबै होइन। त्यसमा पनि कतिजना छ एकदम राम्रोहरू क्लिन मान्छेहरू छ जसले बोर्डलाई गरिबको सेवा गर्यो, हाम्रो मान्छेले घर पायो, उहाँलाई आशीर्वाद होस्। तर कतिजना भेस्टेडहरू छ, अब नाम अहिले नभनौँ, सबै उनीहरूको यत्रो फाइल छ, आरटिआईको फाइलहरू, कहाँ घोटाला छ, कहाँ घोटाला छ, त्यो दिल्लीमा पनि पुगिसकेको छ। अब सिए अब हुन्छ नि, त्यो समय हो नि, सबैको समय हो, सबैको समय हुन्छ। अन्त बोर्डले अब सोसल इन्जिनियरिङको काम, उनीहरूको अब्जेक्टिभ चाहिँ इन्टेन्सन चाहिँ सुमनजीको करेक्ट हो, समन पाठकको त्यही हो। जिटिए बनाएपछि तिमीले मल्टी डेभलपमेन्ट एजेन्सी किन बनायो? वेन यु मेड डिजिएचसी मल्टी डेभलपमेन्ट किन वेस्ट बेङ्गल गभर्मेन्टको अन्डरमा राख्यो? किन दिल्लीबाट त्यहाँबाट अटोनोमस काउन्सिल हो, सोभरेन हो, जिटिए सोभरेन इन सम एक्सपेक्ट्स एन्ड रेस्पेक्ट्स। जिटिएबाट बोर्ड हुनु पर्थ्यो, जिटिएलाई फन्ड दिनु पर्थ्यो। हो हाम्रो प्रतिपक्ष विपक्षको हाम्रो अपोजिसनका साथीहरू थिए, हाम्रो पोलिटिकल विरोधीहरू थिए, तर जिटिएले थ्रु बोर्ड चलाउँथ्यो। पश्चिम बङ्गाल सरकारले डिभाइसिभ पोलिटिक्स हो, जात जातमा हामीलाई विभाजन गरेर, तर त्यो फेल भयो। किनभने हेर्नुहोस्, यो महाकालको भूमि हो, सिङ्गेलको सिंहदेवीको भूमि हो, यहाँ चर्च गिर्जा गुम्बा पवित्र जग्गा हो, हाम्रो सबै भएको जग्गा हो, सिमे भूमे नाग नगेनी होइन। यहाँ त प्रार्थना गर्दा पनि लाग्ने, बिस्मिल्लाहि रहमान रहिम भन्दा पनि त्यो छिटो पुग्ने यस्तो पवित्र जग्गामा होइन। अब हरेक चिज पवित्र पाहाडमा, र यहाँ आएर जसले पनि इल इन्टेन्सन गर्छ, अब हो ममता ब्यानर्जी 200-300 खेप आयो भन्छ, 2-3 खेपवटा समस्या दिएर गयो, तर बिस्तारी बिस्तारी सङ्लिँदै जाँदैछ र सङ्लिन्छ पनि। यो पाहाडको मान्छेलाई हेप्नु अत्याचार गर्नु भनेको चाहिँ यहाँ हाम्रो देवी देवतासँग टक्कर हो, र हाम्रो देवी देवतासँग टक्करमा कस्तो कस्तो थियो, कसैले पनि जितेन जित्दैन पनि। मेरो लास्ट क्वेसन तपाईँलाई आजको लागि होइन, जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरै आएको गर्छ होइन, तपाईँ बिजेपीको एमएलए भएको नाताले गर्दा तपाईँलाई कुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन लाग्छ? गोर्खाल्यान्ड कि 6 शेड्युल कि युटिए, त्यो तीनटामा तपाईँलाई कुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन भयो भने हिल्सको लागि पुरा राम्रो भनेर लाग्छ? म गोर्खा हो, गोर्खालाई चाहे म हुँ या तपाईँ हुँ, हामीलाई सबैभन्दा प्यारो हाम्रो माटो गोर्खाल्यान्ड हो। हामीले गोर्खाल्यान्डकै लागि सङ्घर्ष गरिरहेको छौँ। पार्टी नै जन्मेको गोर्खाल्यान्डको लागि। सुभाष घिसिङले यसलाई एकदम पपुलराइज गर्यो होइन, पपुलराइज यो मुभमेन्टलाई पपुलराइज गर्यो, एउटा ब्रान्ड नेम दियो गोर्खाल्यान्ड एन्ड सुभाष घिसिङ होइन। सिनोनिमस टर्म्स हो, एउटा पर्यायवाची शब्द हो, र गोर्खाल्यान्डै हो हाम्रो अब्जेक्टिभ। तर दुर्भाग्य हामी अब भारतमा एउटा मिनिस्क्युल माइनोरिटी र भौगोलिक जियोपोलिटिकल टेराफ्रेमामा पनि हेऱ्यो भने हाम्रो यस्तो जग्गामा हामी लोकेटेड भयो जहाँ चाहिँ हामीले अब धेरै कुछ गर्नु सकेनौँ। त्यो रिजनको लोकेसनले गर्दा पनि अब अलिकति के भागभाग हुन्थ्यो, तर धेरै समस्याहरू छ यो हासिल गर्नुमा। नथिङ इज इम्पोसिबल। भारत स्वतन्त्र पनि, मैले अस्ति इन्डिपेन्डेन्स डेमा धेरैवटा डकुमेन्ट्री धेरै, हाम्रो भारत त स्वतन्त्र हुनु 200 वर्ष लागेको रहेछ। हाम्रो स्ट्रगल त अब साह्रै लामो त होइन, हामीले स्ट्रगल चाहिँ छोड्नु हुँदैन। गोर्खाल्यान्डलाई अलाइभ राख्नुपर्छ, बिजेपीको कमिटमेन्ट छ होइन। गोर्खाल्यान्ड इज इन द बेस्ट अफ नेसनल इन्ट्रेस्ट। आज जुन चाइनामा, नेपालमा, पाकिस्तानमा, कश्मीरमा यो एउटा एक प्रकारको एउटा यो भइराखेको छ, पोलिटिकल सिनारियो भइराखेको छ, अनसर्टनिटीको ब्याक क्लाउड्स अफ पोलिटिकल अनसर्टनिटीले हामीलाई घेरिराखेको छ। र यसको लिग्यालिटीमा गयो भने यसको पोलिटिकल हिस्ट्री अफ द ल्यान्ड अब यो गयो भने त अब डरलाग्दो कुरो छ। र इन द बेस्ट अफ नेसनल इन्ट्रेस्ट गोर्खाल्यान्ड हुनुपर्छ, राष्ट्रको लागि, गोर्खाको लागि होइन, गोर्खाको लागि होइन, भारत राष्ट्रको लागि अब गोर्खाल्यान्ड जरुरी छ।
र यो डिबेटमा अब म यसको प्रोज एन्ड कन्सहरू डिस्कस गर्दिनँ, तर यो अवगत गर्नुको लागि हामीले हाई लेभलमा पत्रचारहरू गरिसकेका छौँ। सबै पब्लिक डोमेनमा आउनुपर्छ भन्ने छैन। काम गराइमा सिक्रेसी हुनु जरुरी छ, तर इन्टेन्सन क्लियर हुनु सबैको त्यही हो। केशव भाइले पनि भन्ने गोर्खाल्यान्ड हो, सुमनजीले पनि गोर्खाल्यान्डै हो, मनमा त छ नि त। तर अब पोलिटिकल पार्टीको एउटा आइडियोलोजीलाई प्रमोट गर्दा सबै भोलिको दिनमा यहाँ गोर्खाल्यान्डको लागि केही भयो भने सुमन पाठकजी अलग रहनु सक्दैन, एनबी खवास पनि अलग रहनु। रुट त त्यो होइन, जरा त त्यही हो नि त। एनबी खवासजी कहाँबाट निक्लिनु भयो? जिएनएलबाट हो। शान्ता छेत्री कहाँबाट निक्ल्यो? जिएनएल। एलबी राई कहाँबाट निक्ल्यो? जिएनएल। जिएनएल भन्नाले गोर्खाल्यान्डकै उन्मुक्तिको लागि उहाँहरू अगाडि बढेको। विमल गुरुङजी कहाँबाट? जिएनएल। सबै हेर्नुहोस् टोटल जिएनएलबाट स्प्राउट भएको, किनभने आकाङ्क्षा इच्छा हाम्रो गोर्खाल्यान्डै हो। तर अब पर्मनेन्ट पोलिटिकल सोल्युसन के हुन्छ त्यो दिल्लीको हातमा छ, र दिल्लीले जस्टिस दिन्छ भन्ने हामीलाई आशा छ। किनभने प्रधानमन्त्रीले भनेको छ गोर्खाको सपना मेरो सपना, र हाम्रो सपना त गोर्खाल्यान्डै हो। नरेन्द्र मोदीजीको यो, अमित शाहले भनेको छ म गोर्खासँग चट्टान भएर खडा हुन्छु, हरेक गोर्खाको इच्छा आकाङ्क्षा पुरा गर्छु। जुन स्ट्रगल छ यो जग्गाको जुन स्ट्रगल छ उहाँ अवगत छ। हि इज अ भेरी इन्फर्मड होम मिनिस्टर। धेरै होम मिनिस्टर मैले भेटिनँ, मैले दुईटै होम मिनिस्टर भेटेको, एउटा राजनाथ सिंहजी हो र एउटा अमित शाह। अरूको विषयमा सुनेको हो, अब अरूको विषयमा सुनेको। आइरन म्यान होम मिनिस्टर, अब डेप्युटी प्राइम मिनिस्टर पनि होला, सरदार पटेल एन्ड लालकृष्ण अडवाणीहरू, डरलाग्दो चौहानहरू भयो, बुटा सिंहहरू भयो, हाम्रो पटेल भयो, शिवराज पटेलहरू भयो। तर दिस होम मिनिस्टर इज भेरी डिफरेन्ट। यति इन्फर्म, यति इन्टेलिजेन्ट, हरेक चिज थाहा। सिएको डिबेट हेर्नुहोस् त पार्लियामेन्टमा, आर्टिकल 370 को डिबेट्सहरू हेर्नु, यु विल कम टु नो अबाउट द्याट पर्सन। अब म त पोलिटिकली एनालिसिस गर्ने मान्छे पनि हो, र मैले चाल पाएको छु हि विल डु समथिङ, इफ नट हि नो बडी विल। यो मिनिस्टरले गरेर अरूले गर्ने त्यति छैन। आँट चाहिन्छ नि, न्याय दिनु पनि आँट चाहिन्छ, न्याय माग्नु पनि आँट चाहिन्छ खडा भएर, तर न्याय दिनु झन् ठुलो आँट चाहिन्छ। त्यो त्यस्तो त नहोस्, तर इफ यो सेटलमेन्टमा टाल्ने कोसिस गर्यो यो पालि पनि बिजेपीले भने। कस्तो सेटलमेन्टमा? अब जस्तै जिटिए भयो, अरू जुन चाहिँ सेटलमेन्ट। हेर्नु हाम्रो कुरा क्लियर छ। अब जबरजस्ती त केही पनि हुँदैन हो। आन्दोलन गर्नेहरूले आन्दोलन गरिरहन्छ, आन्दोलन गर्नेले। तर अब आन्दोलन गरेर मात्र अल्टिमेटली टेबलमा आउनै पर्यो। अल्टिमेटली त टेबलमा आउनु। भारत जस्तो राष्ट्रसँग लड्नु, कश्मीरमा त्यत्रो चाइनाको इन्टरनेसनल सपोर्ट हुँदा पनि, ओआइसी कन्ट्रिजको सपोर्ट हुँदा, अमेरिकाको सपोर्ट हुँदा पनि हामीले कश्मीरले के गर्नु सक्यो? उनीहरू पिछाडिँदै गयो। पस्केको चिज चाहिँ खाइहाल्नुपर्छ, तर राम्रो हुनुपर्छ, फुड पोइजन भएको हुनु हुँदैन। पस्केको चिज। पहाडको सबैभन्दा ठुलो राजनीतिक गल्ती चाहिँ 2006 सेड्युलको जब अकर्ड भयो त्यति बेला हामीले लात लगाएर यसलाई फ्याँक्यौँ। सबभन्दा ठुलो पाप त्यहाँदेखि लाग्यो 2005मा। र हेर्नुपर्छ नि त दिल्लीकोमा के छ। अहिले केही नभनौँ, हामी केही पनि भनेको छैन। जिएनएलले 6 सेड्युल पनि भन्दैन। हिजो अजय दाले पनि भन्यो, हाम्रो अध्यक्ष पनि त्यही हो, हामी 6 सेड्युल भन्दैनौँ। कम्ती चाहिँ हुनु हुँदैन फेरि दिँदा, कम्ती। गोर्खाल्यान्डै हो, बसोस् न, आएर बसोस्। रहर गर्नेहरू छ नि, रहर गर्नेहरू छ, सबलाई लगेर जाने हाम्रो इन्टेन्सन। हामी एक्लै नजाने, सबलाई सुनाउनु पर्छ। होम मिनिस्टरको कुरा सबलाई सुनाउनु पर्छ, के भन्छ त्यो। पछि बाहिर निक्लेर उल्टा कुरा त्यो भाटा पिटाइ हुन्छ फेरि। सबलाई लानुपर्छ। होम मिनिस्टरको क्लियर उसले भनिदिन्छ यो, तर बाहिर आएर फेरि झुट बोल्यो। होम मिनिस्टर पोजिटिभ छ, गोर्खाल्यान्ड हुँदैछ, हामीले चिठी लेख्यो भनेर आरोप पनि लायो नि। 2 चोटि दिल्लीमा होम मिनिस्टर राजनाथ सिंहले क्लियर भनेको, कम थ्रु द स्टेट मेकानिजम, फेडरल पोलिटी हो, संघीय ढाँचा छ। हामी बाध्य भएर चिठी लेखेको नि। उनीहरू त पहिल्यै सेटिङ, 3 जना एमएलएले त गएर खुट्टा ढोकिसकेको थियो चिफ मिनिस्टरको। उनीहरू त रेडी थियो। उनीहरू किन गयो? हामीले चिठी लेखेको भए त्यस्तै हुने। उनीहरू त छेउमा, ममता ब्यानर्जीको छेउमा बसेर फाइल साइल रेडी गरेर, उनीहरूको त सब जितेको फाइल त फर्स्ट दिन बुझाएको। उनीहरू हेर्नुहोस् न टिभीमा,
अनप्रिपेयर्ड उनीहरूलाई थाहै थिएन जिएनएफ अचानक चिठी दे वर प्रिपेयर्ड हामीलाई बदनाम बनाउने काम गर्यो र यस्तो हुनु हुँदैन होम मिनिस्टरले डायलग बनाउनुपर्छ सबलाई इन्क्लुसिभ नट एक्सक्लुसिभ इन्क्लुसिभ अफ अल बिग एन्ड स्मल स्टेक होल्डर्स सुनाइदिनुपर्छ जतिकै मिटिङ हुन्छ क्लियरली बुझाइदिनुपर्छ यो होम मिनिस्टरले यो भन्यो त्यो भन्यो तब ट्रान्सफर के दिनु सक्दैन दिल्लीले के सोचेको रहेछ के दिनु सक्ने रहेछ बताइदिनु पर्यो नि अब दिल्लीले दिँदिन भनेपछि त दार्जिलिङमा आएर जबरजस्ती गोर्खाल्यान्ड दिन्छ कि दिन्छ हुँदैन त्यस्तो ढिलो भयो हामी बुझ्नु भएन तर बेस्ट फर्म अफ कन्स्टिट्युसनल अटोनोमी बेस्ट हायेस्ट फर्म अबभ 6 शेड्युल भन्दा माथिल्लो स्तरको तर अब फेरि देऊ अहिले नै बङ्गालको इलेक्सनहरू पनि छ त्यो इन्ट्रेस्ट पनि छ है फेडरल पोलिटी भनिसकेपछि बङ्गालमा को आउनु पर्यो को आउँदा हामीलाई राम्रो छ एनिमी नम्बर 1 आइडेन्टिफाई गर्नु पर्यो त्यसपछि फ्रेन्ड नम्बर 1 हाल्नु पर्यो यहाँ अब अरू राज्यहरू कसरी बनेको छ त्यसको प्याटर्न पनि हेर न स्टडी गर न कुन प्रकारले स्टेटहरू बन्यो दिल्लीमा स्टेटमा त्यो बनहमी मिल्नु पर्यो एउटै पार्टी भएको राम्रो अमित शाहको कुरा सुन्ने मान्छे हुनु पर्यो अमित शाहको कुरा चाहिँ ममता ब्यानर्जीले सुन्छ कि दिलीप घोषले सुन्छ ममता ब्यानर्जी त को प्रेसिडेन्ट त अमित शाह होइन दिलीप घोषको प्रेसिडेन्ट चाहिँ अमित शाह र प्रेसिडेन्ट बिजेपी एउटा नेसनल पार्टी हो प्रेसिडेन्टको कुरा सुन्नै पर्छ होम मिनिस्टरको कुरा सुन्नै पर्छ प्राइम मिनिस्टरको कुरा यो सब चिज बुझेर हाम्रो गोर्खाले राजनीति भट्ट्याउनु पर्छ विवेकशील भएर अलर्ट भएर तपाईलाई धेरै धेरै धन्यवाद गर्दछु म स्मिता खवास फेरि पनि तपाईहरुसँग जोडिरहनेछु